कलाकार संगीतकर्मी र अर्गनाइजर कम्पनीहरू बीचको किचलो भने नयाँ नौलो होइन इन्डस्ट्रीमा गत हप्ता मात्रै चर्चित साङ्गीतिक ब्यान्ड 1974 AD विरुद्ध पनि झुटो मुद्दा परेको खबरले साङ्गीतिक जगत तातिएको थियो त्यो घटना सेलाउन नपाउँदै अहिले अर्का चर्चित गायक सबिन राई र उनको फ्यारो ब्यान्डलाई एउटा इभेन्ट अर्गनाइजर कम्पनीले आफ्नो कन्ट्र्याक्ट नसकिँदै कन्ट्र्याक्टको उल्लङ्घन गरेको भन्दै अमेरिकामा मुद्दा दर्ता गराएका छन् गायक सबिन राई र उनको फ्यारो ब्यान्डलाई चिन्ने सायद कमै होलान् गुराँसको फेद मुनि सुन्दरताको तिमी उदाहरण हौ कोमलते तिम्रो बदनमा तिमी नै हौ जस्ता दर्जनौं नेपाली सुपरहिट गीतहरू गाएर नेपाली दर्शक श्रोताहरूको मन जितिसकेका गायक र उनको ब्यान्ड नेपाल लगायत विदेशमा थुप्रै स्टेज सोहरूमा व्यस्त छन् गायक राईको व्यस्तताको कारण भनौँ या मिसअन्डरस्ट्यान्डिङको कारण भनौँ सन् 2028 लागि कन्ट्र्याक्ट गरेको एउटा इभेन्ट अर्गनाइजर कम्पनीले आफूसँग गरेको कन्ट्र्याक्ट उल्लङ्घन गर्दै अर्गनाइजर कम्पनीसँग सम्पर्कविहीन भएको जसको कारण अर्गनाइजर कम्पनीले थुप्रै घाटा बेहोर्नु परेको भन्दै गायक सबिन राई र उनको फ्यारो ब्यान्ड विरुद्ध अमेरिकामा मुद्दा दर्ता गरेका छन् अर्गनाइजरका अनुसार उनीहरू अब गायक राई र ब्यान्ड विरुद्ध अमेरिकामा मात्र नभई नेपालमा पनि 5 करोड भन्दा बढी क्षतिपूर्ति माग सहितको मुद्दा हाल्ने तयारी गरिरहेका छन् यस घटनाको विषयमा गायक सबिन राई र उनका फ्यारो ब्यान्ड भन्छन् हाम्रो अज्ञानताको फाइदा अर्गनाइजरले लिएर हामीलाई अप्ठ्यारोमा पारेको महसुस हामीले गरेका छौँ त्यसैले अब कानुनी उपचारको लागि हामी पनि अगाडि बढिसकेका छौँ कानुनी रूपमा यसको सत्य तथ्य कुरा हामी सबैमा छिट्टै नै आउनेछ त्यसैले अहिले हामी यस विषयमा केही बोल्ने छैनौँ अहिले तत्काल यसको विषयमा गायक राई र उनको ब्यान्डले पनि केही बोल्न चाहिरहेका छैनन् अब जे गर्छ अदालतको निर्णयले नै गर्नेछ त्यसको अर्को कुनै विकल्प नै छैन यसरी यस्ता घटनाहरू एकपछि अर्को आइरहने हो भने अर्गनाइजर कम्पनी र सङ्गीतकर्मी अनि कलाकारहरू बीचमा फाटो नआउला भन्न सकिन्न एकअर्कामा विश्वास गर्ने वातावरण सृजना नहुँदा सिङ्गो इन्डस्ट्रीलाई नै असर पर्ने हो कि भन्ने हाम्रो चिन्ता बढ्दै गएको छ यस्ता असमझदारीहरू सकभर आफू आफूमा नै मिलाएर सौहार्द वातावरण बनाउनमा दुवै पक्ष लागि परे सबैको कल्याण हुने देखिन्छ हाम्रो चाहना भनेको पीडित पक्षहरूले न्याय पाउन् र जसले गल्ती गरेको हो उसले पनि आफ्नो गल्ती स्वीकारी आगामी दिनहरूमा ती गल्तीहरू दोहोऱ्याउनु भएन पीडित पक्षले न्याय पाउन् कार्यक्रम सिनेप्लेक्सको तर्फबाट हार्दिक शुभकामना